नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई द्विअर्थी रूपमा विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्रीको भ्रमणलाई चीनले सोचेभन्दा बढी महत्व दिएकै कारण पनि दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा लिएको छ। आदिमकालदेखि रहिआएको सामाजिक, आर्थिक, सांस्कृतिक र पारस्परिक सम्बन्धले यो भ्रमणपछि थप उचाइ पाउने दावी पनि गरिएको छ। चीनले आफ्नो महत्वाकांक्षी परियोजना बिआरआईदेखि 12 बुदामा सम्झौता समेत गरेको छ। चीनले नेपालको अस्तित्वलाई सिरोपर गर्दै सार्वभौमिकतामाथि निकै स्वयं भएको देखिन्छ। प्रधानमन्त्रीलाई गरेको सम्मान र भएका आर्थिक सम्झौताले पनि यो विषयलाई झल्काएको छ। प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीका अनुसार चीनले नेपालको उन्नति र प्रगतिका लागि सधैँ उल्लेख्य भूमिका खेल्दै आएको छ। लामो समयदेखिको दौत्य सम्बन्धलाई चीनले निरन्तरता दिइरहेको उहाँको बुझाइ छ। त्योदेखि नै चाइनाले चाहिँ नेपालसँग दौत्य सम्बन्ध स्थापित गर्न साथ एकदमै हात फुकाएर हामीलाई सहयोग गर्ने नेपालको उन्नति र प्रगति सम्बन्धीको लागि निकै डरसँग लागेको अवस्था देखिन्छ। जस्तो भनौँ 1956 एउटा सम्झौता भयो, त्यो चाहिँ इकोनोमिक एड एग्रिमेन्ट भन्ने थियो। त्यसपछि 1961 एग्रिमेन्ट अन इकोनोमिक एड भन्ने, 61 प्रोटोकल टु द एग्रिमेन्ट टु अफ इकोनोमिक एड भन्ने, 1960 एग्रिमेन्ट अन इकोनोमिक कोअपरेसन। वर्षिनी जस्तै तपाईँलाई चाहिँ कोअपरेसन सम्बन्धी, सहयोग सम्बन्धी सम्झौताहरू नेपाल र चाइनाभित्र भए, त्यसपछि यस्तो व्यापक रूपमा चिनिया सहयोग नेपालमा भित्रियो। प्रधानमन्त्री प्रचण्डले पनि नेपालको भारत र चीनसँगको सम्बन्ध असंलग्न परराष्ट्र नीति, शान्तिपूर्ण सह अस्तित्व र असल छिमेकीको सिद्धान्तमा आधारित रहेको बताउनु भएको छ। नेपालले दुई देशसँग स्वतन्त्र सम्बन्धमा कायम राखेको भन्दै प्रचण्डले एउटा देशसँगको हाम्रो सम्बन्धले अर्को देशलाई असर नगर्ने बताउनु भएको छ। माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले पनि अमेरिका र चीनसँग नेपालको सम्बन्ध फरक प्रकृतिको रहेको बताउनु भएको छ। आदिमकालदेखिको सांस्कृतिक सम्बन्ध र जोडिएको भूमिमा समेत विवाद रहित बन्न सक्नु आपसी घनिष्ठता रहेको उहाँको भनाइ छ। चीनसँगको लगभग 1400 किलोमिटर भन्दा ज्यादा भूभाग हाम्रो सिमाना समेत जोडिएको छ। नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक सम्बन्ध मात्रै नभएर सांस्कृतिक रूपले पनि धेरै काल अगाडिदेखि नै हाम्रा द्विपक्षीय सम्बन्धहरू भएका छन्। फेरि सीमा सम्बन्धी हाम्रा त्यति समस्याहरू पनि छैनन्। अब ग्लोबल पोलिटिक्समा अमेरिकाको जुन नीति छ, त्यो नीति र चीनले अख्तियार गरेको नीतिमा अन्डर डेभलप कन्ट्री, साना मुलुकहरूको सम्बन्धमा उनीहरूका नीतिगत भिन्नताहरू छन्। प्रधानमन्त्री 3 चीन भ्रमणमा गएको बताउँदै पूर्व उपकुलपति प्राध्यापक डाक्टर गङ्गा उप्रेतीले चीनप्रति प्रचण्डको नकारात्मक धारणा छ कि भन्ने आशंकालाई चिरेको बताउनु भएको छ। चीनले देखाएको सदा सहायतालाई स्मरण गर्दै उप्रेतीले भ्रमणका क्रममा भएका वार्ता उपलब्धिमूलक हुने दावी गर्नुभयो। असंलग्न परराष्ट्र नीतिमा चीन विश्वस्त रहेको उहाँको भनाइ छ। हाम्रो प्रधानमन्त्रीजी 3 भयो चिनमा जानुभएको क्रममा, उहाँ चाहिँ यो सम्बन्ध प्रगाड गर्नका निमित्त विश्वस्त हुनुहुन्न कि सुदृढ हुनुहुन्न कि भन्ने प्रकारको शङ्का, त्यो शङ्कालाई निवारण गर्नका निमित्त यो पटक प्रधानमन्त्रीले प्रशस्त प्रयत्न गर्नुभयो र मौखिक रूपमा चाहिँ निवारण पनि भयो जस्तो लाग्छ। किनभने शनिबार चाहिँ निजो राष्ट्रपतिसँग उहाँको वार्ता भयो, सद्भावपूर्ण वार्ता थियो, त्यो साइडलाइनमा भएको वार्ता भए पनि सद्भावपूर्ण थियो। चिनिया पक्षले पनि नेपालप्रति देखाएको जो सद्भाव छ, त्यो सद्भावमा हामी दृढ छौँ र त्यही अहिलेसम्म हाम्रो सम्बन्धको मूल आधार असंलग्न परराष्ट्र नीति हो, त्यसलाई नेपालले पनि पछि अनुसरण गर्छ, हामी पनि अनुसरण गर्छौँ। प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा नेपालले नेपाल चीन रेल परियोजनाबाट धेरै अपेक्षा गरेको बताउनु भएको छ। यो भ्रमणका बीच उठेका विभिन्न शङ्काहरूलाई चीनले नै निष्क्रिय पारेको छ। स्वाभाविक रूपमा भूमि जोडिएको राष्ट्रले नेपालमा हुने गतिविधिप्रति चासो राख्ने गर्दछ। यहाँको सरकार र राजनैतिक दलहरूले सम्बन्धलाई बचाइराख्न भरपूर प्रयत्न गर्नुपर्दछ। यो नेपाली रेडियो।